भगवानको प्रतिमा राखेर बत्ती बाल्ने, प्रसाद चढाउने, धूप चढाउने, ढोग गर्ने, यो त मनमा एउटा श्रद्धा भक्तिको ऊर्जा शक्तिलाई बलियो बलियो बनाउँदै लैजाने एउटा आधार हो, एउटा माध्यम हो। त वास्तवमा कर्म कर्म भन्छ, कर्म पनि कुशल कर्म र अकुशल कर्म दुई प्रकारको कर्महरू हुन्छ। कुशल कर्म पनि शरीर, वचन र चित्तबाट नै सञ्चय हुन्छ। अकुशल पाप कर्म पनि शरीर, वचन र चित्तबाट नै सञ्चय हुन्छ। त यो शरीर, वचन, चित्त यो तीनवटा द्वारबाट नै कर्म गर्ने, धर्म गर्ने, पुण्य गर्ने, सम्पत्ति कमाउने, यो सबै कुरा यो शरीर, वचन, चित्त यो तीनवटा द्वारबाट यसबाट नै गर्ने चिज हो। यो कुनै बाहिर वस्तुको रूपमा कमाउने, ल्याउने, जमाउने हुँदै होइन रहेछ। शरीरले हिंसा, चोरी गर्ने, व्यभिचार गर्ने जस्तो कुशल अकुशल पाप कर्म शरीरबाट हुने अकुशल पाप कर्म शरीरले सञ्चय गर्छ। हिंसा गर्ने काम शरीरले गर्छ, व्यभिचारी गर्ने कुकर्म शरीरले गर्छ, चोरी गर्नु जस्तो कुकर्म शरीरले गर्छ। हिंसा सबैभन्दा ठुलो पाप संसारमा, सबैभन्दा ठुलो महापाप। अरूको ज्यान लिनु, प्राण लिनु सबैभन्दा ठुलो पाप। संसारमा सबैभन्दा ठुलो पुण्य भनेको अरूको ज्यान बचाउनु, प्राण बचाउनु, त्यो सबैभन्दा ठुलो पुण्य। हिंसा गर्ने व्यक्तिहरूको आयु छोटो हुन्छ, दुख बिमार धेरै हुन्छ। यो जीवनमा पनि आयु छोटो हुने, धेरै रोगी हुने, मृत्यु पश्चात नर्कमा जन्मेर आफूले प्राण हत्या गरेको प्राणीले आफूलाई प्राणको बदला लिन्छ, ऋण चुक्त गर्न आउँछ। फेरि प्राणीको प्राण हत्या गर्नु धर्मको नाममा, संस्कारको नाममा, ग्रह दशा स्वस्ति शान्ति गर्ने कर्म परम्पराको नाममा, त्यो रूढिवादी परम्पराहरूमा अल्झेर अहिले पनि हामी सहर बजारमा बुद्ध धर्म मान्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। तपाईँ हाम्रै भाइ खलक सन्तान, शाखा सन्तानहरू गाउँ बस्तीमा फेरि कुखुराको भाले बोकेर सिमी भूमिको पूजा गर्ने हो कि कुल पूजा गर्ने हो कि संस्कार अहिले पनि जीवित निरन्तर दिइरहेको अवस्था छ। जबसम्म यो रूढिवादी परम्परा, यो कुसंस्कार, कुप्रथा, हिंसालाई पनि संस्कारको रूपमा अनुसरण गर्दै आइरहेको यो तत्त्वहरूलाई जबसम्म हामीले त्याग्न सक्दैन, तबसम्म हामी अगाडि बढ्नमा यसले धेरै ठुलो बाधा पुर्याउँछ। भोलि आउने सन्तानहरूलाई पनि यसले अगाडि बढ्न दिँदैन। त्यसकारण ग्रह शान्तिको लागि अरू प्राणीको प्राण हत्या गरेर कहिले पनि ग्रह शान्ति हुँदैन। ठिकै भइरहेको ग्रह दशाहरू पनि झन बिग्रेर जान्छ, झन बिग्रेर जान्छ। किनभने कर्म हेतु फल। आफ्नो ग्रह शान्तिको लागि यदि तपाईलाई सुख चाहेको छ, शान्ति चाहेको छ, आनन्द चाहेको छ भने तपाईले अरूलाई आनन्द दिनुपर्छ, अरूलाई सुख दिनुपर्छ, अरूलाई सन्तुष्टि दिनुपर्छ। त्यसको परिणामले अनि तपाईलाई सुख र सन्तुष्टि प्राप्त हुन्छ। यदि तपाईलाई दुःख चाहेको छैन, कष्ट चाहेको छैन, पीडा चाहेको छैन भने अरूलाई पीडा दिनु हुँदैन, अरूलाई कष्ट दिनु हुँदैन, अनि मात्र तपाईको इच्छा पूरा हुन्छ। अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर, अरूको प्राण ज्यान लिएर कहिले पनि आफ्नो ग्रह शान्ति हुँदैन, इच्छा पूरा हुँदैन, सन्तुष्टि प्राप्त हुँदैन। यो कुरा 2500 वर्ष अगाडि नै भगवान बुद्धले छर्लङ्गै पारेर हामीलाई मार्गदर्शनको रूपमा देखाएर जानुभयो। त्यसकारणले हामीले आफ्नो ग्रह शान्ति गर्नको लागि बुद्ध धर्मको विशेषता, बुद्ध धर्ममा आफ्नो ग्रह शान्तिको लागि गरिने थुप्रै उपायहरू छ। त्यसमध्ये जीवन दान गर्नु, प्राण दान गर्नु, क्षेत्र गर्नु भन्दा ठुलो पुण्य, ठुलो यज्ञ, आफ्नो आयु वृद्धिको लागि, आफ्नो सातो बलियो बनाउनको लागि, आफू निरोगी रहनको लागि हामीले जीवन दान दिन सकियो भने त्यो भन्दा ठुलो उपाय, ठुलो माध्यम अरू केही पनि छैन। त्यसकारणले गर्दा यो प्राणीको प्राण हत्या गर्नु पनि शरीरबाट हुने कुकर्म हो। व्यभिचारी कर्म गर्ने, व्यभिचारी कर्म गृहस्थीहरू श्रीमान श्रीमतीको साथमा नबस्ने, श्रीमती श्रीमानको साथमा नबस्ने,
परिवारमा झगडा सिर्जना हुनेको बिउ व्यभिचारको कारणबाट सिर्जना हुन्छ। भिक्षु ब्रह्मचारीहरू व्यभिचारी कर्म हुँदैन। गृहस्थीहरूको जीवनमा श्रीमान श्रीमतीको साथमा बस्नु एकदम ठुलो कुरा हो। यदि श्रीमान श्रीमती श्रीमती श्रीमानको साथमा बसेन भने त्यसलाई व्यभिचारी कर्म भनेर भनिन्छ। सदाचारी पालना गर्नुपर्छ हामीले। तेस्रो कुकर्म भनेको चोरी गर्नु। शरीरबाट हुने कुकर्म मध्ये तेस्रो कुकर्म चोरी गर्नु। यो चोरी गर्नु पनि महापाप हो। यसले गर्दा गरिब हुने, पछिल्लो जन्ममा खाना नपाउने, पिउन नपाउने त्यस्तो प्रेतमा जन्मेर यदि मनुष्य भएर जन्मेछ भने पनि बाटोमा बसेर मागेर हिँड्नुपर्ने मनुष्यको जीवन जिउनु पर्ने कर्मको फल हो। हामीले जस्तो जस्तो कर्म गर्यो त्यस्तो त्यस्तो फल तपाईँ हामीले प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्नु एकदम आवश्यक छ। यदि हामीले कुशल कर्म गरिरहेको छ भने हामीलाई आशीर्वाद दिनको लागि, सुख र शान्ति दिनको लागि हामीले कुशल कर्म गरिरहेको छ भने आशीर्वाद आफै प्राप्त हुन्छ, सुख र शान्ति आफै प्राप्त हुन्छ। तपाईले कुशल कर्म गर्नुभएको छ भने तपाईको सुख र शान्तिमा कसैले अवरोध गर्न सक्दैन, कसैले रोकथाम गर्न सक्दैन। यदि तपाईले पाप कर्म गर्नुभएको छ, व्यभिचारी कर्म गर्नुभएको छ, हिंसा कर्म गर्नुभएको छ भने तपाईले आशीर्वादको अपेक्षा गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, तर तपाईले कुकर्म गर्न त्याग्नु भएन भने तपाईलाई दुःख पीडा आइपरेको बेलामा भगवान साक्षात प्रत्यक्ष प्रकट भएर पनि तपाईलाई बचाउन सक्दैन। बुद्ध अपारमित आयुष बुद्ध साक्षात तपाईको सामु आएर आशीर्वाद दिए पनि तपाईलाई बचाउन सक्दैन। किन भन्दा यो संसारमा भगवानको शक्ति भन्दा कुनै बुद्ध बोधिसत्व कुनै दैविक शक्ति सिद्धि भन्दा माथि तहमा एउटा चीज छ, एउटा तत्त्व छ। त्यो के हो भन्दा कर्म हो। कर्म ज्ञान प्राप्त भएको बुद्ध बोधिसत्वहरूले पनि कर्मको फल भोग्नु पर्दो रहेछ। जसको ज्वलन्त उदाहरण भारतवर्षको आर्य नागार्जुन भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्व, उहाँले समेत आफ्नो पूर्व जन्मको कर्मको फल भोग्नु परेको, आफ्नो जीवनमा कर्मको फल भोगेर सत्यवान गौतमी पुत्र राजाको हातबाट घाँटी रेटेर प्राण त्याग गर्नुभएको कथाहरू छ। त्यसकारणले कर्मफल एकदम बुद्ध धर्म दर्शनको मूल सिद्धान्त हो, कर्मफललाई विश्वास राख्ने। त्यसकारणले मैले कुशल कर्म गर्नुपर्छ, मेरो लागि मात्र नभई सबैको लागि मैले कुशल कर्म गर्नुपर्दछ भन्ने चार चित्त निवृत्तिको तेस्रो विषय हो। चौथौं विषय संसारिक दोष। संसारमा जन्मेपछि दुःख छ, चिन्ता हुन्छ, पीडा हुन्छ। जबसम्म निर्वाण प्राप्त हुँदैन तबसम्म यो संसारमा दुःख, जन्म, बिमार, वृद्ध, मृत्यु यस्तो दुःखले हामीलाई कहिले पनि छोड्दैन। मनुष्यको मात्र दुःखको हामीले विचार गर्ने हो भने कति कति दुःख छ मनुष्य। पशु प्रेतको दुःख, नर्क प्राणीको दुःख, देवी देवताहरूको दुःख, दानवहरूको दुःखलाई विचार गर्ने हो भने यो संसारमा सुख, शान्ति, सन्तुष्टि भनेको छैन रहेछ। वास्तवमा वास्तविक सुख त जो भगवान बुद्धले प्राप्त गर्नुभयो, जो कहिले पनि परिवर्तन हुँदैन, जो निर्वाण प्राप्त गर्नुभयो, वास्तविक सुख त्यो हो। त्यसकारण यो संसारको दुःख गृहस्थी जीवनमा, जब गृहस्थी जीवनमा गृहस्थीहरूले प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको छ दुःखको अवस्थाहरूलाई, घरमा श्रीमान श्रीमतीको बीचमा राम्रो मेलमिलाप नहुनु, सासू बुहारीको बीचमा राम्रो मेलमिलाप नहुनु, दाजुभाइको बीचमा राम्रो मेलमिलाप नहुनु, साथी मित्रहरूको बीचमा राम्रो मेलमिलाप नहुनु, झगडा उत्पन्न भएर मनमा कति पीडा, चिन्ता, सम्पत्ति छ, नाम इज्जत छ, तर मनमा शान्ति छैन। मनमा चिन्तको भारी बोकेर हिँडिरहेको छ। बाहिर इष्टमित्र देख्दाखेरि नमस्कार गरेर दाँत देखाएर हाँसिलो अनुहार देखाउनु बाध्य छ, तर मनमा
पीडाको पोको बोकेर हिँडिरहेको छ। राति सुत्ने बेलामा राम्रो निद्रा लाग्दैन। मेरो पैसा फलानाले खायो कसरी ल्याउने चिन्तामा डुबिरहेको छ। मेरो छोरा गतिलो भएन कसरी छोरालाई सुधारमा ल्याउने चिन्ता बोकिरहेको छ। छोरी उमेर पुग्यो विवाह गरिदिनको लागि कस्तो खालको केटासँग विवाह गरिदिने बाबा आमाको चिन्ता पीडाको जीवन जिउनु एकदम बाध्य छ। गृहस्थी जीवनमा एकले अर्काले आरिस गर्ने, ईर्ष्या गर्ने, अरूको प्रगतिमा अरूको उपलब्धिहरूमा देखि नसक्ने, सहन नसक्ने त्यो एउटा समस्याको विषय हो। फेरि आफ्नो छोराछोरीहरू एकदम प्रगति गर्यो तर अरूको छोराछोरीहरूले पनि त्यसरी प्रगति गरोस् भनेर मनमा विचार गर्नु। अरूको छोराछोरीहरूले प्रगति गरेको देख्यो भने आफ्नै छोराछोरीले प्रगति गरेको जस्तै गरेर चाहिँ व्यवहार गर्नुपर्छ, बोली वचन गर्नुपर्छ। हामीले धर्म कर्म गर्नेहरूको लागि पनि यो कर्मको फलको विषयलाई जोडेर मैले फेरि पनि जो जतिले दान पुण्य गर्नुभयो, जो जतिले छोप प्रसाद ल्याएर यहाँ चढाउनु भयो, जो जतिले भोजन दान गरेर पुण्य कमाउनु भयो, सबैले दान गरेर मात्रै पुण्य कमाउँछ भन्ने छैन। सबैको आर्थिक अवस्था, पारिवारिक अवस्था एउटै स्तरको हुँदैन। तर दान पुण्य गर्न नसक्ने व्यक्तिहरूले पनि मनमा पुण्य अनुमोदन गर्नुभन्दा ठुलो पुण्य केही पनि छैन भनेको छ। पुण्य अनुमोदन, अरूले गरेको पुण्य, अरूले पुण्य गरेको देखेर सुनेर पनि मनमा आनन्द, ओहो कति पुण्य कमायो, कति ठुलो पुण्यको भागीदार बन्यो उहाँ भनेर मनमा एउटा आनन्द उत्पादन गर्न सक्यो भने उहाँले दान गरेर पुण्य कमायो। तपाईले मनमा एउटा आनन्दको विचार उत्पादन गरेर पुण्य कमाउनु भयो। फेरि एकदम ठुलो पुण्यको फल हो यो पनि। भारतवर्षमा यो दान पुण्यसँगै जोडेर मैले के भन्न चाहे भने एक दिन भगवान बुद्ध भिक्षाटन गर्दै गर्दै जाने क्रममा बाटोमा दुईजना सानो साना नानीहरू माटोको डल्लो डल्लो बनाएर खेलिरहेको थियो। त्यो बेलाको संस्कार कस्तो थियो? भगवान बुद्ध आउनुभयो, भिक्षुहरू आउनुभयो भने हामीले केही दान दिनुपर्छ भन्ने संस्कारको विकास भइसकेको थियो। त्यो दुईजना बालकहरू भगवान बुद्ध टाढाबाट आगमन भएको देखेर हामीले पनि केही दान गर्नुपर्छ भनेर के दान गरे त? के चढाउने कुनै वस्तु नै थिएन। दुईजना साथीहरू सल्लाह गर्यो। माटोको गाई वस्तु बनाएर खेलिरहेको थियो, माटोको खेलाउनु कुराहरू बनाएर आकृतिहरू बनाएर खेलिरहेको थियो। त्यो दुईजना साथीहरू बीचमा सल्लाह गर्यो, यो हामीले जे जति मेहनत गरेर बनायो यो माटोको डल्लो, यो सबै भगवान बुद्धलाई चढाइदिउँ भन्यो। भगवान बुद्धको शरीर एकदम अग्लो हुनुहुन्थ्यो। दुईजना बालकहरू जब भगवान बुद्ध उहाँ ती बालकहरूको छेउमा आइपुग्दा एकजना घोप्टो परेर सुत्नु, अर्को एकजना बालक उसको काँधमा चढेर त्यो माटोको डल्लो भगवान बुद्धको भिक्षा पात्रमा खसालिदिनु भयो। भगवान बुद्धले पनि ती बालकहरूले चढाएको त्यो माटोको डल्लोलाई एकदम खुसीको साथ ग्रहण गरेर बिहारमा जानुभयो। बेलुकी जेतवन बिहारमा पुगिसकेपछि भगवान बुद्धले आफ्नो शिष्यहरूलाई यो माटोको डल्लो लगेर बिहारको गुम्बको भित्तामा लिपिदिनुहोस् भनेर आदेश दिनुभयो। गुम्बको भित्तामा लगेर त्यो माटोको डल्लोलाई लिपिदियो। त्यसपछि भगवान बुद्धले दिनभरि भिक्षाटन गरेर जसले दान पुण्य गर्नुभयो त्यो जिन्दकहरू, त्यो दाताहरू सबैको नाममा एकपटक बोधि परिनामना गर्नुभयो। त्यसरी बोधि परिनामना गर्ने सन्दर्भमा त्यो माटोको डल्लो दान दिएको बालकहरूलाई पनि बोधि परिनामनाको पाठमा भगवान बुद्धले सँगै समावेश गर्नुभयो। त्यो दिन जुन दिन भगवान बुद्धलाई त्यो माटोको डल्लो चढाएको दुईजना बालकहरू छ, त्यो माटोको डल्लो चढाएको पुण्यले गर्दाखेरि भगवान बुद्ध परिनिर्वाण भएको ठिक 200 वर्ष पछाडि भारतवर्षमा सम्राट अशोक राजा भएर जन्मियो त्यो बालक। र एकजना बालक उसको सहयोगी चाहिँ सम्राट अशोक राजाको महामन्त्री भएर जन्मियो। आज संसारमा बुद्ध धर्म व्यापक प्रचार प्रसार गर्नुमा सम्राट अशोक राजाको सबैभन्दा ठुलो योगदान छ। यो संसारमा उहाँले 1 लाखवटा बौद्ध चैत्य निर्माण गर्नुभयो। त्यति मात्र नभइकन
भगवान बुद्ध जन्मिनु भएको ठाउँ, ज्ञान प्राप्त गर्नुभएको ठाउँ, धर्म प्रवचन गर्नुभएको ठाउँ, महापरिनिर्वाण प्राप्त गर्नुभएको त्यो स्थलहरू समेत पनि सम्राट अशोक राजाले पत्ता लगाउनु भयो। त्यो ठाउँहरूमा अशोक स्तम्भ स्थापना गरेर यो ठाउँमा भगवान बुद्धको जन्म भएको थियो भनेर नेपालको लुम्बिनीमा अशोक स्तम्भ स्थापना गर्नुभयो। भारतको बुद्धगयामा यो ठाउँमा भगवान बुद्धले बौद्धित्व हासिल गर्नुभएको थियो, अशोक स्तम्भ स्थापना गर्नुभयो। वनराजमा सारनाथ ऋषिपतन जङ्गलमा पनि अशोक स्तम्भ स्थापना गर्नुभयो। भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। कुशीनगरमा अशोक स्तम्भ स्थापना गर्नुभयो। भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो। त्यो स्थलहरू पनि सम्राट अशोक राजाले पत्ता लगाउनु भयो। यसरी उहाँको कति ठुलो योगदान रहेछ बुद्ध धर्ममा। बुद्ध धर्ममा दोस्रो सङ्घयान बुद्ध परिनिर्वाण पश्चात 200 वर्ष पछाडि एकपटक भिक्षु भिक्षुणीहरूलाई जम्मा पारेर बुद्ध वाणीहरू वाचन गर्ने उहाँले प्रायोजन गर्नुभयो। कति ठुलो योगदान छ उहाँको। एउटा माटोको डल्लो दान गरेको पुण्यले सम्राट अशोक भएर संसारमा बुद्धको यो धर्म दर्शनलाई विश्व सामु व्यापक प्रचार प्रसार विस्तार गर्नुमा कति ठुलो योगदान भएको सम्राट भएर उहाँ जन्मिनु भयो। त्यो जस्तै आज हाम्रो गुरुङ तमु लामा बौद्ध धर्म समाज केन्द्रको यो केन्द्रीय गुम्बद निर्माण गर्ने सन्दर्भमा हजुरहरूले एउटा माटोको डल्लो मात्रै होइन, लाखौं दान गर्नुभएको छ। कयौंले आफ्नो इच्छा गच्छा अनुसारको दान पुण्य गरेर यो सागरमा थोपा मिसाउने काम गर्नुभएको छ। निश्चित रूपमा भोलिको दिनमा, भोलिको जन्महरूमा हामी पनि ती सम्राट अशोक राजा जस्तै यो संसारमा एउटा प्रतापवान व्यक्ति भएर अवश्य पनि एक दिन हाम्रो जन्म हुनेछ। भोलिको हाम्रो शाखा सन्तानहरूले पनि यो बुद्धको उज्यालो दिव्यवाणी, यो उज्यालो यो प्रकाशको यो मार्गलाई पन्छाउनेछ। त्यो बिजन रोपण गर्ने आज हाम्रो माथि ठुलो सौभाग्य हामीलाई प्राप्त भएको छ। यो सुनौलो अवसर, यो सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। यस्तो सुवर्ण अवसर, जो पुण्यको बिजन रोप्ने अवसर कयौं हजारौं वर्षमा मात्रै एकपटक प्राप्त हुन्छ भनेको छ। गुम्बा बनाउने कार्यमा दान पुण्य गर्नु भनेको अरू पुण्य भन्दा पनि विशेष प्रकारको पुण्य प्राप्त हुन्छ। भारतवर्षमा जब भगवान बुद्धले सङ्घको विस्तार भइसकेपछि जेतवन विहार, त्यो भन्दा पहिला वेणुवन विहारको निर्माण भयो। राजगृहमा बिम्बिसार राजाले भगवान बुद्धले दरबारमा निमन्त्रणा गर्नु भएर भगवान बुद्ध भिक्षु सङ्घको स्थापना, भिक्षु सङ्घको वास स्थानको निर्माण गर्नुभयो उहाँले। त्यसको प्रभाव श्राप बस्तीको अनाथ पिण्डकलाई ठुलो प्रभाव पर्यो। अनाथ पिण्डक नाम गरेको व्यक्ति बुद्ध धर्मको, भगवान बुद्धको सबैभन्दा ठुलो जिन्दा। त उहाँले एकपटक भगवान बुद्धलाई पनि श्रापबस्ती नगरमा पाउ टेकाउने ठुलो इच्छा जाहेर गरे उहाँले। त्यसको लागि भगवान बुद्ध एक रात सुत्नको लागि कस्तो घर मन पर्छ, कस्तो वातावरण मन पर्छ, कस्तो खालको प्राकृतिक भएको ठाउँ भगवान बुद्धलाई मन पर्छ, त्यो सबै भगवान बुद्धकै अनुमति लिएर उहाँले विहार निर्माण गर्नको लागि उहाँ अगाडि बढ्नुभयो। भगवान बुद्धले भन्नुभएको जस्तो ठाउँ, वातावरण, त्यस्तो स्थल कहीँ पनि उहाँले भेटाउनु भएन। त श्राप बस्तीको राजा राज दरबार परिसरभित्र भएको एउटा जग्गा जमिन यस्तो पवित्र थियो, जुन ठाउँमा पानीको मूल फुटेको, जुन ठाउँमा हरियाली प्राकृतिक मनमोहक दृश्यले भरिपूर्ण भएको, त्यस्तो ठाउँमा यदि भगवान बुद्धको वास स्थान निर्माण गर्नुभयो भने असंख्य प्राणीहरूको उद्धार हुन सक्ने त्यो राज दरबार परिसरभित्रको मात्रै त्यस्तो जग्गा जमिन थियो। त्यो अवस्थामा भगवान बुद्धले त्यो जग्गा जमिन उपलब्ध गराउनको लागि श्राप बस्तीको अनाथ पिण्डकले अथक प्रयास गर्नुभयो। राजा प्रसन्नजित सामु गएर घोडा टेकेर उहाँले आग्रह गर्नुभयो, महाराज, हजुरको दरबार परिसरभित्र भएको यो जग्गा जमिन यति पवित्र छ, यदि हजुरले यो ठाउँमा विहार निर्माण गर्ने अनुमति प्रदान गर्नुभयो भने
हजुरको कारणले गर्दा असंख्य प्राणीहरूको उद्धार हुन सक्ने त्यस्तो पवित्र स्थल दरबार परिसरभित्रको यो जग्गा जमिन हजुरले दान पुण्य गर्नु आवश्यक छ भनेर आग्रह गर्नुहुँदा राजाले के भन्नुभयो भने मेरो दरबार परिसरको जग्गा किन्न सक्ने हैसियत कसैको पनि छैन यो संसारमा। यदि मेरो दरबार परिषदको जग्गा कसैले किन्न चाहेको छ भने जसले सुनको सिक्का बोकेर यो जग्गा जमिन सबैलाई सुनको सिक्का भिचाएर सबैलाई ढाक्न सक्छ, छोप्न सक्छ, त्यो व्यक्तिले मात्र यो दरबार परिसरको जग्गा किन्न सकिन्छ भनेर राजाको आदेश बक्सियो। अनाथ पिण्डक धनी थियो, प्रशस्त सम्पत्ति थियो, उहाँले देश विदेशको राजाहरूसँग व्यवहारको सम्बन्ध कायम राखिएको थियो। त उहाँले सजिलैसँग थुप्रै भरियाहरूलाई सिक्काको चाहिँ भारी बोकाएर, सुनको सिक्काको भारी बोकाएर राजाको दरबार परिसरभित्र सुनको सिक्का भिचाउने सुरु गर्यो उहाँले। जब सुनको सिक्का भिचाउँदै गयो राजा आफै दङ्ग पर्दै गयो। अनाथ पिण्डकले दरबार परिसरको सबै जग्गा जमिन सुनको सिक्का भिचाएर सबै उहाँले किनिदिनु भयो। त्यस पछाडि त्यो ठाउँमा जेतवन विहार निर्माण भयो। बौद्ध धर्म इतिहासमा भगवान बुद्धले सबैभन्दा लामो समय बिताउनु भएको स्थान नै श्रावस्तीको जेतवन विहार हो। त्यो जेतवन विहार जब अनाथ पिण्डकले यसरी निर्माण गर्नुभयो त अनाथ पिण्डकको दुईजना बुहारीहरू हुनुहुन्थ्यो। त्यो दुईजना बुहारीहरू बुद्ध धर्ममा अति नै भक्ति विश्वास भएको। उहाँहरूले पनि विहार निर्माण गर्नेमा धेरै ठुलो सहयोग मद्दत पुर्याउनु भएको बौद्ध इतिहासमा उल्लेखित भएको हामी पाइन्छौँ। त्यसरी भारतवर्षमा गुम्बा विहार निर्माण गर्ने क्रम सिलसिला बढ्दै बढ्दै जब बुद्ध धर्म भोट प्रान्तमा व्यापक प्रचार भयो, गुम्बा निर्माण गर्ने क्रम अगाडि बढ्यो र पछिल्लो समयमा तिब्बतबाट परम पूजनीय गुरुहरू एउटा शरणार्थीको रूपमा नेपाल, भारत उहाँहरू आउनुभयो। बुद्ध धर्मको प्रभाव बढ्दै गयो। गुम्बा निर्माण गर्ने परम्पराहरू अगाडि बढ्दै गयो। अहिले नेपालको सन्दर्भमा लगभग 2000-3000 जति गुम्बा अहिले पनि गुम्बा विकास समितिमा दर्ता भएको छ। दर्ता नभएको गुम्बा कयौं छ अझै पनि। यो गुम्बाहरू कुनै व्यक्ति विशेषको भन्दा पनि समाज र समुदाय विशेषलाई टेवा पुग्ने, धार्मिक हिसाबबाट, सामाजिक हिसाबबाट जो गुम्बामा सिक्न पाइने शिक्षा, गुम्बामा हामीले अध्ययन गर्न पाइने जुन विषय छ त्यो कुनै बौद्ध विश्वविद्यालयहरूमा गएर पनि पढ्न नपाउने, धेरै रकम तिरेर पनि सिक्न नपाउने त्यस्तो खालको आध्यात्मिक शिक्षा, गम्भीर शिक्षा गुम्बामा अध्ययन गर्न सकिन्छ। भारतवर्षमा हजुरहरू जस्तै गृहस्थीहरू पनि गृहस्थी जीवनमा एकदमै थकित भएको अवस्थामा, एकदमै मनमा वैराग्य उब्जेको अवस्थामा, एकदमै दुःख पीडाले आफूलाई सम्हाल्न नसक्ने स्थितिमा गुम्बामा गएर आफ्नो मनको भारी बिसाउने, विहारमा गएर आफ्नो दुःख पीडाको भारीलाई बिसाउने अनि आनन्द सन्तुष्टिको अनुभूति गर्ने स्थानको रूपमा गुम्बालाई अति नै पवित्र क्षेत्रको रूपमा त्यसरी अनुसरण गर्ने एउटा परम्परा कायम थियो। आज हामीले पनि त्यही परम्परालाई कायम राख्नको लागि तपाईँ हामीले राम्रो संस्कारको स्थापना गर्न सक्यो भने तपाईँ हाम्रो कारणले गर्दाखेरि भोलि आउने हाम्रो भावी सन्तानहरूलाई ठुलो ठुलो राहत पुग्नेछ, ठुलो भन्दा ठुलो आधार पुग्नेछ। मेरो लागि मेरो जुजु पुर्खाहरूले यति दुःख कष्ट गरेको रहेछ, यति मेहनत गरेको रहेछ, यति योगदान गरेको रहेछ, उहाँहरूको यो अतुलनीय योगदानलाई मैले कदर गर्नुपर्छ, मैले सेवा सत्कार गर्नुपर्छ, मैले पनि यसलाई बृहत बढाइ चढाइ गर्नुपर्छ। यस्तो प्रकारको सोच विचार आज हामीले गरेको कर्मको प्रभावले भोलिको हाम्रो भावी सन्ततिहरूलाई त्यस्तो प्रकारको प्रभाव पर्न जान्छ। त्यो तपाईँ हामीमाथि ठुलो चुनौती छ। त यो स्थानमा
गुम्ब निर्माण गर्ने कुनै व्यक्ति विशेषको नाममा नभइकन, कुनै पनि 2-4 लामा गुरुहरूको मेलो मतमा नभइकन, कुनै 2-4 धनीमानी व्यक्तिहरूको आर्थिक अपेक्षालाई कुरेर त्यसमा आधारित नभइकन सबैको एउटा पुण्यको थोपा मिसाएर गुम्ब निर्माण गर्ने, केन्द्रीय गुम्ब निर्माण गर्ने। त्यसभित्र पनि दक्ष लामा गुरुहरू जो गुम्बमा बुद्ध दर्शन शिक्षा अध्ययन गरेर आउनुभएको लामा गुरुहरू, भिक्षुनीहरू, उहाँहरू घरमा बस्नु भनेको राम्रो होइन। तर अहिले बाध्यताको कारणले गर्दा, समाजमा धर्म नबुझ्नुको कारणले गर्दाखेरि आफ्नो समुदायको बाबा आमा दाजुभाइहरूले भिक्षुनीहरूको मान मर्यादालाई बुझ्न नसक्नुको कारणले गर्दा पनि अहिले हामीमा धेरै थोरै समस्याहरू भइरहेको छ, हामीले जेलिरहेको छ। भोलिको दिनमा भोलि आउने लामा गुरुहरूलाई त्यस्तो समस्या नहोस् जो गुम्बमा पढेर आइसकेपछि। हुन त एउटा भिक्षुशील पालना गर्ने गुरुहरू जहाँ पनि जुन गुम्बमा पनि हामीले बाँस पाउँछ, घाँस पाउँछ, कपास पाउँछ। तर एउटा व्यवस्थित तरिकाले यो एउटा अभियान हो कि यो समुदायभित्र बुद्ध धर्मको राम्रो जग बसाल्न सकियो भने यो समुदायहरूले भोलि आउने सन्तानहरूले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्ने एउटा स्थान, एउटा केन्द्रको रूपमा हामीले यो गुम्ब बनाउनु एकदमै आवश्यक रहेछ भन्ने कुरा तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो। भोलि आउने लामा गुरुहरू पनि यो ठाउँबाट नै धर्म शिक्षाको प्रवर्तन गर्ने, यो ठाउँबाट नै विभिन्न लामा गुरु आवश्यक भएको ठाउँहरूमा लामा गुरु नियुक्त गराउने त्यस्तो एउटा पवित्र उद्देश्यको साथ यो गुम्ब निर्माण गर्ने हामीले आवश्यकता महसुस गरे। र यस्तो कार्यमा आजसम्म हाम्रो महान दानवीरहरूले, जिन्दकहरूले आफ्नो गच्छा अनुसारको दान सहयोग गरेर हामीलाई मद्दत पुर्याइरहनु भएको छ। उहाँहरू सबैको हामी एकमुष्ट पुण्य अनुमोदन गर्न चाहन्छु। र जो जतिले यहाँ पुण्य मिसाएको छैन, यो हामीले राम्रो जिन्दा पायो भने गुम्ब बन्नु ठुलो कुरा होइन। 1 वर्ष 2 वर्ष भित्र पनि बनिहाल्छ। तर बनिसकेपछि मैले त अलिकति दान दिन छुटेछ नि, मैले पनि थोरै दान सहयोग पुर्याउनु पर्ने छुटेछ नि, त्यस्तो नहोस् भन्ने हामी गुरुङ लामा बौद्ध धर्म केन्द्रको चाहना हो। कसैको पनि थोरै होस् बरु दान सहयोग नछुटोस् कसैको। किनभने यसलाई केन्द्रीय गुम्ब भनेर, केन्द्र भन्ने शब्द सबैलाई समावेश गर्ने, सबैलाई समेटेर लैजाने स्थान नै केन्द्र हुन्छ। त्यसकारण सबैको पुण्यलाई सहभागिता गराउने उद्देश्यले हामीले सबैलाई सहयोगको आह्वान गर्न चाहन्छु, सबैलाई मद्दतको अपेक्षा राख्न चाहन्छु। यसरी यो गुम्ब निर्माण गर्ने उद्देश्यको साथ हामीले यो आज मैले यो 4 चित्त निवृत्तिको विषयलाई छोटकारीमा प्रस्तुत गर्दै र यो संसारमा जहाँ जन्मे पनि दुःख मात्र रहेछ, परम सुख शान्ति परिनिर्वाण प्राप्त गर्नको लागि बुद्ध धर्मको दर्शनलाई मैले आफ्नो जीवन पद्धतिको शिक्षाको रूपमा मैले अनुसरण गर्न सक्यो भने मेरो पनि जीवन सार्थक बन्छ, मेरो भावी सन्तानहरूको पनि जीवन सार्थक बन्छ। यो बाटो यथार्थमा आधारित छ, यो सत्यमा आधारित छ। यसलाई मैले अनुसरण गर्न सकिएन भने म आफैले धोका दिएको रहेछ, म आफैले नचिनेको रहेछ। मेरो कर्तव्य के हो, म मानव भएर जन्मेर मैले गर्नुपर्ने निभाउनु पर्ने मेरो जिम्मेवार के हो, त्यो जिम्मेवारलाई मैले नचिनेको रहेछ भने कता त्यो महसुस गर्नुपर्ने हामीले
यहाँहरू चिया पनि लिँदै गर्नुहोला, पुलअप पनि खाँदै गर्नुहोला, कुरो पनि सुन्दै गर्नुहोला। तपाईहरुलाई यो प्लास्टिकको कपमा चिया पिलाएको छ, प्लास्टिकको प्लेटमा पुलअप खुलाएको छ। एकछिनपछि कार्यक्रम सकेर गइसकेपछि सबैको त्यहाँको त्यहीँ छोडेर जाने हाम्रो अलि नराम्रो बानी पनि छ। फेरि यो पवित्र ठाउँमा म बसिरहेको छु भनेर धेरै व्याख्या विश्लेषण यहाँ भइसकेपछि यो पवित्र ठाउँलाई संरक्षण गर्ने जिम्मेवार तपाईँ हामी सबैको हो, हामी सबैको अधिकार लाग्छ। अब समयको पाबन्दीले गर्दा तपाईहरु पनि आज कार्यक्रम समापन पश्चात आशीर्वाद ग्रहण गरेर घरतर्फ फर्किनु पनि हुन्छ। मैले अब अन्तमा केही कुराहरू जोडेर यहाँ एउटा भोजन दानको विषय जोडेर यहाँबाट म धन्यवाद ज्ञापनको साथ कार्यक्रम समापन गर्न गइरहेको छु। भोजन दान, बुद्ध धर्ममा भोजन दान गर्यो भने के पुण्य प्राप्त हुन्छ? भगवान शाक्यमुनि गौतम बुद्ध भारतको श्राप बस्तीमा धर्म प्रवर्तन गरेर विराजमान रहिरहनु भएको अवस्थामा एकजना गृहस्थी परिवारमा बालकको जन्म भएको थियो। गृहस्थी परिवारमा नानी जन्मिनु भनेको कुनै नयाँ नौलो कुरा त होइन, तर त्यो बालक जन्मेको दिनमा आश्चर्यजनक लक्षणहरू त्यहाँ निस्कियो। आकाशवाणी हुने जस्तो, आकाशबाट पुष्प वृष्टि हुने जस्तो, इन्द्रणी लागेको जस्तो, विभिन्न विभिन्न धर्मको धुनहरू, सुमधुर धुनहरू गुन्जिरहेको जस्तो त्यस्तो त्यस्तो लक्षणहरू देखा परेपछि निश्चित रूपमा यो बालक केही न केही महापुरुष भएर संसारमा जन्मेको हुनुपर्दछ भन्ने सबैको मनमा छाइरहेको थियो। त्यसरी जन्म हुनासाथ बोल्न थाल्यो त्यो बालक, यो संसारमा भगवान बुद्ध हुनुहुन्छ या हुनुहुन्न, यो संसारमा आर्य मंगल पुत्र हुनुहुन्छ या हुनुहुन्न, यो संसारमा आर्य शारी पुत्र हुनुहुन्छ या हुनुहुन्न। यस्तो खालको कुरा बोल्न थालेपछि जन्म दिएको आमा आफै तर्सियो। परिवारहरू, इष्टमित्रहरू सबै यो लक्षण हो या अलक्षण हो? जन्मिने बित्तिकै दाँत पनि उम्रेको हुँदैन, कसरी बोल्यो, किन बोल्यो, धेरै धेरै खैलो बैलोको कुरा भयो त्यहाँनिर। त्यस पछाडि त्यो बालकको परिवारको एकजना सदस्य जेतवन बिहारमा भगवान बुद्ध सामु गएर दर्शन भेट गरेर यो सबै कुरा भगवान बुद्धलाई बिन्ती बिसाउँदा भगवान बुद्ध भन्नुहुन्छ, तपाईको यो नानी जुन तपाईको परिवारमा जन्मेको छ यो धेरै ठुलो पुण्य बोकेर जन्मेको छ, यसले धेरै धेरै प्राणीहरूको उद्धार गर्नेछ भनेर भगवान बुद्धले भन्नुभएपछि ढुक्क भएर फर्किन्छ। परिवारमा यो शुभ सन्देश सुनाउन साथ खुसियाली वातावरण सिर्जना भयो। परिवारमा एउटा खुसियाली। त्यस पछाडि त्यो बालक ठुलो हुँदै जान्छ। सानै उमेरबाट शील स्वभाव नै फरक, बोली वचन नै फरक, सोच विचार नै फरक। त्यस्तो बालक कि जो अलिकति खाना दियो भने आफूले खानुभन्दा पहिला मेरो आमाले पाए कि पाएन, मेरो साथीले पाए कि पाएन, अरूले पायो भने बल्ल आफूले खाने, अरूले पाएन भने आफू भोकै बस्ने, त्यस्तो स्वभावको बालक। त्यस पछाडि उमेर बढ्दै गयो। एक दिन त्यो बालकले के भन्यो भने आमा मेरो एउटै उद्देश्य छ, त्यो तपाईहरुले पूरा गरिदिनुहोस् भनेर भन्नुभयो। के इच्छा छ बाबु तिम्रो भन्दा हाम्रो घरमा एक दिन भगवान बुद्ध र भगवान बुद्धको शिष्यहरूलाई मिठो भोजन दान गर्नुहोस्, तपाईले मिठो खाना पकाएर एक दिन बुद्ध र बुद्धको चेलाहरूलाई भोजन दान गर्नुहोस्, यो मेरो सबभन्दा ठुलो इच्छा हो, मेरो ठुलो उद्देश्य हो यो भनेर बाबा आमालाई आफ्नो उद्देश्य
इच्छा प्रकट गर्दाखेरि बाबा आमाले पनि हुन्छ बाबु, तिमी नाति, तिम्रो उद्देश्य तिम्रो इच्छा हामी पुरा गरिदिनेछु भनेर एक दिन सबेरै बाबा आमा भगवान बुद्धको दर्शन भेटमा जानुभयो। र त्यो नाबालकले भनेको कुरा भगवान बुद्ध सामु राखे। भगवान बुद्धले एकजना सामान्य गृहस्थी परिवारमा भोजन दानको लागि निम्तो आएको छ भन्दा सहर्ष स्वीकार्नुभयो। र त्यो बालककै निर्देशन अनुसार त्यो घरमा विभिन्न प्रकारको भोजनहरू, धेरै भगवान बुद्ध आगमन भइसकेपछि बस्ने स्थानहरू, आसनहरू सबै कुराको व्यवस्था गरिसकेपछि आफ्नो इष्टमित्रहरू सबैलाई पनि बोलाउनु भयो त्यो घरमा। र भगवान बुद्ध जुन तिथिमा जुन मितिमा भोजन दानको लागि निम्तो दिएको थियो भगवान बुद्ध आउनुभयो। त्यस पछाडि भगवान बुद्धलाई विभिन्न प्रकारको भोजनहरू दान गरेपछि त्यो बालकले मेरो जीवनमा मेरो बाबा आमाले आज मेरो इच्छा पुरा गरिदिनु भयो, जीवनमा मैले यति ठुलो पुण्य कमाउने अवसर प्राप्त भयो, बाबा आमालाई मेरो धन्यवाद छ भनेर बाबा आमालाई एकदमै चाहिँ हार्दिक कृतज्ञता प्रकट गरिरहेको छ त्यो बालकले। त्यस्तो लक्षणीय बालक। त्यस पछाडि भगवान बुद्धले भोजन दान पश्चात प्रवचन सुनाउनु भयो। प्रवचन सुनाइसकेपछि पुण्य अनुमोदन गर्नुभयो, बोधि परिणामको पाठ मोहमोलम पाठ पढ्नुभयो अनि भगवान बुद्ध बोधिसत्वहरू भिक्षु भिक्षुणीहरू सबै बिहारमा फर्केर जानुभयो। त्यो बालक जुन दिन भगवान बुद्धलाई भोजन दान दियो घरमा, त्यो दिनबाट उसको बोली वचन छुट्टै, उसको शील स्वभाव नै फरक हुन थाल्यो। त्यो दिनबाट त्यो बालकले आफ्नो बाबा आमालाई के भन्न थाल्यो भने, ए बाबा आमा, तपाईहरूले अनुमति दिनुभयो भने म भगवान बुद्धकै शरणमा गएर बस्ने इच्छा छ, ठुलो इच्छा छ मेरो, म भिक्षु भएर बस्छु यो जीवनमा भन्दा बाबा आमाले अनुमति दिनु भएन। पटक पटक छोराले इच्छा जाहेर गरेपछि बाबा आमाले एउटै मात्रै छोराको इच्छा कसरी मार्ने भनेर अनुमति दिनुभयो। त एक दिन त्यो बालक भगवान बुद्धको शरणमा जानुभयो। भगवान बुद्धले शिष्य बनाउनुभयो, गेरु वस्त्र पहिरेर भिक्षु बन्नुभयो। भिक्षुशील ग्रहण गरेको समय त्यो दिनबाट धर्म शिक्षामा अध्ययन गर्नुभयो, अथक नियत प्रयास गर्नुभयो। थोरै समयमा नै त्यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो। त यो शुभ सन्देश भारतवर्षमा व्यापक प्रचार भयो र त्यो नाबालकले भिक्षुशील पालना गरेको थोरै समयमा नै अर्हत्वको ज्ञान प्राप्त भयो। अहिले नेवार समुदायमा यो प्रवचन सुनाउने हो भने सबैले साधु साधु भन्दिनु है। अर्हत्वको ज्ञान प्राप्त भयो। त्यस पछाडि यो अवस्था देखेर भगवान बुद्धको शिष्यहरू सबै छक्कै पर्यो। हामी कयौं वर्षबाट बुद्धको चेला बनेर बसे, आजसम्म ज्ञान प्राप्त गर्न सकेको छैन। तर यो भिक्षु बनेको 1 महिना नबित्दै यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो। यो कुन जन्मको पुण्यको फल हो, कस्तो पुण्य गरेको फलले आज यो बालकले अर्हत्वको ज्ञान प्राप्त भयो, यो कृपा गरी हामी सबैले प्रष्ट बताइदिनुहोस् भगवान भनेर भगवान बुद्धको शिष्य भिक्षु आनन्दले भगवान बुद्धले जिज्ञासा राख्नुहुँदा भगवान बुद्ध भन्नुहुन्छ, धेरै कल्प अगाडि यो संसारमा कश्यप बुद्ध आगमन भएको समयमा सबै मान्छेले बुद्धको दर्शन भेटको लागि कसैले दान चामल दान गरेको छ, कसैले सुन चाँदी हीरा मोती आफ्नो गच्छ अनुसारको वस्तु दान गरेर भगवान बुद्धको दर्शन भेट गर्ने सन्दर्भमा एकजना युवक एकदमै गरिबी, जसको बाबा आमा पनि थिएन, सानै उमेरबाट बाबा आमा बितेर ऊ एकदमै टुहुरो भएको अवस्था थियो। त्यस्तो बालकले पनि मनमा के इच्छा प्रकट गर्यो भने, म कति अभाग्य रहेछ, आज मेरो पनि थोरै मात्रै सम्पत्ति भएको भए मैले पनि भगवान बुद्धको दर्शन भेट गर्ने अवसर प्राप्त हुने थियो, तर दुर्भाग्यवश म कति अभाग्य रहेछ, आज मैले भगवान बुद्धको दर्शन गर्न सकिएन भनेर आफूलाई नै एकदमै दुर्भाग्य महसुस गरेर बसिरह्यो। तर उसले
केही समय पश्चात केही दिन पश्चात आफ्नो सोच विचारलाई परिवर्तन गर्नुभयो। म यसरी बसेर हुँदैन, मेरो भाग्य म आफैले बनाउनु पर्छ, मैले कर्म गर्नुपर्छ अनि मात्रै मेरो भाग्य बलियो हुन्छ। जसको लागि आजको दिनबाट म अहिले उमेर छ, बल ताकत छ, मैले काम गर्न सक्छु। प्रत्येकको घरमा गएर मैले के काम सघाउनु पर्ने छ, के काम गर्न सक्छ, मैले त्यसरी काम खोज्दै खोज्दै जाँदा कसैको घरमा हाम्रो मकै बारी खन्नु पर्ने छ भनेर बोलायो होला, कसैको घरमा हाम्रो घरमा दाउरा ओसार्नु पर्ने छ भनेर बोलायो, कसैले घाँस काटिदिनु पर्ने छ भनेर बोलायो। त्यसरी दिनै सबैको घरमा काम गर्दा गर्दै सबैले थोरै थोरै सम्पत्ति उपहार दिएको सङ्कलन गर्दा गर्दा 1 वर्षमा उसले निकै धेरै सम्पत्ति कमाएको रहेछ। यति धेरै सम्पत्ति कमाइसकेपछि युवक अवस्था जवान अवस्थाको व्यक्ति इष्टमित्रहरूले ए बाबु तिमीले त धेरै परिश्रम गर्यौ, सम्पत्ति पनि निकै कमायो, उमेर पनि पुग्यो, अब विवाह गर्नुपर्छ तिमी भनेर इष्टमित्रहरूले यो कुरा गरिरहँदा त्यो बालकले के भन्यो भने त्यो केटाले म यो सम्पत्ति विवाह गर्नको लागि घर जम बसाल्नको लागि कमाएको होइन, मैले कमाएको यो सम्पत्ति मैले एक दिन भगवान बुद्ध र भगवान बुद्धको चेलाहरूलाई मिठो भोजन दान गर्नको लागि मैले यो सम्पत्ति कमाएको हो। यस्तो कुरा सुनेपछि इष्टमित्रहरू सबै छक्कै पर्यो। हामीले पनि सहयोग गर्छौँ बाबु, तिमीले गरेको यति ठुलो सोच विचार, यति पवित्र पुण्य कार्यमा हामीले पनि सहयोग गर्छौँ भनेर एकजना आमा निस्क्यो, अर्को आमा निस्क्यो, अर्को बाबा निस्क्यो, सबैले सहयोग गर्दाखेरि महिनौँ दिनसम्म भगवान बुद्ध र बुद्धको चेला भिक्षुनीहरूलाई भोजन दान गर्नेको सम्पत्ति प्रशस्तै जमायो। 3 महिनाको बर्खवास भिक्षुनीहरूलाई 3 महिनासम्म भोजन खाना खुलाउनेको सम्पत्ति जम्मा पारेर 3 महिनासम्म यसरी भोजन दान गरेको त्यो केटा, त्यो युवक त्यो समयमा यसरी पुण्य कमाएको कारणले आज यो बालक भएर जन्मेको हो भनेर भगवान बुद्धले भन्नुहुन्छ। जन्मिँदा पनि लक्षणले परिपूर्ण भएर जन्मियो। बुद्ध र बुद्धको चेलाहरूले घरमा निम्तो गरेर भोजन दान दियो। कलिलो उमेरमै भिक्षुशील ग्रहण गर्यो, छोटो समयमै अर्हत्व ज्ञान प्राप्त गर्यो। यो सबै पुण्यको फल के थियो? हिजोको जन्ममा भोजन दान गरेको पुण्यले गर्दा यो फल उसलाई प्राप्त भएको हो। यो कुरा सुनेपछि श्रावस्ती नगरमा तपाईहरू जस्तो आमा बाबाहरू बाजे बजेहरू त ओहो भिक्षुनीहरूलाई खुवाउनु पर्छ, भोजन दान गर्नुपर्छ भनेर एकदम धेरै चाहिँ दान गर्नेहरूको ताती लाग्यो। त्यहाँनिर ताती लाग्यो। भिक्षुहरू पनि मोटाउन थाल्यो, भिक्षुनीहरू पनि मोटाउन थाल्यो। फेरि एकदम धेरै दान सङ्कलन भएपछि त्यस पछाडि भगवान बुद्धले फेरि आफूलाई आवश्यकभन्दा बढी चिजहरू साथमा राख्नु हुँदैन भनेर भिक्षुहरूको नियम बसाल्नु भएको कथा प्रसङ्ग विनय सूत्रमा उल्लेखित छ। यो प्रसङ्ग मैले भोजन दानको विषयसँग जोडेर यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो 3-4 दिनको पूजा अवधिमा तपाईहरूले भोजन दान, जो जतिले भोजन दान गर्नुभयो, भोजन दानमा सहयोग मिसाउनु भयो, सबैले पुण्य प्राप्त भएको छ। यो पुण्यले हामी तपाईँको शाखा सन्तान परिवार संसारको सबै प्राणीहरू दिवंगत भइसकेको तपाईँहरूको ती दिवंगत पितृजनहरूले पनि सुखौतीमा जन्म प्राप्त होस्। हाम्रो शाखा सन्तानहरू सबैले भविष्यमा उज्जवल भविष्य प्राप्त होस्। यो भोजन दान गरेको पुण्यले आज हामीले यो पुण्यबाट हामी भविष्यमा बोधित्व ज्ञान प्राप्त गर्न सकौँ भनेर हामी पुण्य अनुमोदन बोधि परिणामको पाठहरू हामी वाचन गर्न चाहन्छौँ। र यसै सन्दर्भमा यो भोजन दान साथै यस कार्यक्रम सफल बनाउनको लागि, यो गुम्ब निर्माणको लागि धेरैभन्दा धेरै दाताहरूले आफ्नो गच्छा अनुसारको दान सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई पनि सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्न चाहन्छौँ, उत्तर प्रगतिको प्रार्थना गर्न चाहन्छौँ। र एवं प्रकारले अब म अन्तमा धन्यवाद ज्ञापन गर्नेतर्फ गइरहेको छु। र विशेष गरी यो 4औं वार्षिक उत्सव कार्यक्रम यो तिथि अनुकूल हामीले यो 3 दिनको पूजा वज्रकिलया पूजा जो हाम्रो जीवनमा परिआएको विभिन्न बाधा विघ्नहरू हटेर
हामीले कुशल कर्म गर्नतर्फ प्रेरणा प्राप्त हुन सक्ने वज्रकिलय पूजा, धर्मपाल पूजा, आज गणचक्र पूजा गरेर पूजाको अन्तिम चरणमा हामी आइपुगेको छौँ। र यो पूजाले जो जतिको ग्रह दशाहरू चलिरहेको छ, जसको विघ्न बाधाहरू परिरहेको छ, सबैको विघ्न बाधा हटाउनको लागि हामीले यो पूजाहरू यहाँ वाचन गरियो। र यो कार्यक्रममा विशेष गरी अस्ति 25 गतेको दिनमा परम पूज्यनीय गुरु क्याब्जे द्विजुम यासे रिम्पोछे गुरु आगमन भएर हामीलाई सबैलाई पवित्र बनाउनु भयो। हामीलाई अयु अभिषेक प्रदान गरेर उहाँले दिव्य वाणी, अमृत वाणी, प्रवचनहरू हामीलाई दिएर हामीलाई पवित्र बनाउनु भयो, हामीलाई सिद्धिवान बनाउनु भयो, पुण्यवान बनाउनु भयो। भविष्यमा फेरि पनि यस्तो गुरुहरू हामीले निरन्तर यही ठाउँमा जब हामीले गुम्बा निर्माण गर्न सकिन्छ, यस्तो गुरुहरू निरन्तर प्रत्येक वर्ष प्रत्येक समय अनुकूल पारेर हामीले ठुलो गुरुहरूलाई पटक पटक हामीले यसरी उहाँ अभिषेकहरू प्रदान गर्ने कार्यक्रमहरू निरन्तर हामीलाई प्राप्त हुनेछ। त्यस पछाडि दोस्रो दिनमा परम पूज्यनीय गुरु सेन्टर टुकु रिम्पोछेज्यू आगमन भयो। हिजो टुकु सेरप सङ्गो रिम्पोछे आगमन हुनुभयो। हामीले धेरै रिम्पोछे गुरुहरूको दर्शन प्राप्त भयो। र यो कार्यक्रम आयोजना गर्नको लागि नवबुद्ध गुरुङ सेवा समितिका अध्यक्ष श्री कृष्णबहादुर गुरुङ, उहाँको धर्मपत्नी सन्तुमय गुरुङ लगायत यस नवबुद्ध गुरुङ सेवा समितिमा आबद्ध सम्पूर्ण भक्तिनी आमाहरूको ठुलो सहयोग रहेको छ। भक्तिनी आमाहरू आएन भने बिहान आगै बल्दैन, जुठो भाँडो उठाउने मान्छे पाउँदैन।